हात खिराउँदैन लुगा धुन सक्नुहुन्छ मजा आयो अन्त मेन कुरा तिमीलाई ढिलो चाहिँ भयो रेडी भएर आउनु पर्छ एकदम क्या एकदम हिउँमा सुतेर कस्तो लाग्यो आज बिहान चाहिँ यहाँ सुकियामा हो अन्त यसरी नै दार्जिलिङको कति जग्गामा चाहिँ स्नोफल भयो हो त्यही भएर स्नो खेल्नु चाहिँ हामी जोरपोखरी जाँदैछौँ सुकियामा पनि स्नोफल भएको छ आज चाहिँ मान्छेहरू एकदमै खुसी भइरहेछ हो अलमोस्ट लाइक 3-4 इयर्स बाद चाहिँ यहाँ स्नोफल भएको बनाएको यहाँ माथि छ ग्रेभयार्ड कहिले चाहिँ भन्नुहोस् र फोटो खिचौँ भइरहेको यो रुख्दै दामी भइरहेको रहेछ यसको लागि फोटो खिच्नुको लागि हात थाप हेर्नु यहाँ पट्टी चल्दैछ कहाँ गइरहेको यहाँ भ्लगमा है भन्दै आज स्नोफल एक्सपिरियन्स गरेर कस्तो लाग्यो के अरे यो खेलेर चाहिँ गाह्रोबाट चाहिँ जिउ तताउँदैछ डान्स गरेर जोरपोखरी आइपुग्यो आज चाहिँ हाम्रो ग्रुपको आधा मेम्बर्स चाहिँ छैन हाम्रो प्यारो फुपुचकी लाक्पा बहिनी र पासाङ होइन लाएको छैन पुरा इन्जोय गर्दैछ स्नोफल यहाँ हाम्रो बुनु बहिनी पनि आउनु भएको रहेछ जाने मेरी जाने मन घुमाएको त यही छुट्यो बङ्गै हाम्रो फुपू भाउजूहरू पनि आएको रहेछ कस्तो लाग्यो राम्रो दामी रहेछ दामी खुसी ब्लकमा चाहिँ नहाल्नु है होइन होइन हाल्नु पर्छ यो ए हाम्रो बिहानदेखिको बिहान हिउँमै सुतिरहेको थियो हो अब एक मामाको इन्टरभ्यू तपाईँलाई हिउँमा सुतेर कस्तो लाग्यो हाम्रो छिरिङदाले पनि स्नोफल एक्सपिरियन्स गर्नु पायो मजा आयो अन्त मेन कुरा तिमीलाई ढिलो चाहिँ भयो अलिक बिहान छिटो आएको चाहिँ अझै राम्रो भेट्थ्यो वेदर पनि क्लियर हुन्थ्यो नि त नि अघि दिन पनि क्लियर थियो हाम्रो फुपू चाहिँ कहाँ गयो हामी फुपूलाई खोज्दै थियो फुपू त अघि आएको थियो झन्डै अघि आएर पनि फर्क्यो र यो हाम्रो मन्दिर चाहिँ भर्खरै रेनोभेट भएछ घिउको डल्लाई खिर बनाउन सक्छ तपाईँलाई हात पनि थिलाउँदैन मजामा आउँछ एक्सपिरियन्स गर्नु पाउँछ यो पन्जा चाहिँ कहाँ पाउँछ भनिदिनुहोस् यो पन्जा चाहिँ मदन अङ्कलकोमा पाउँछ तर महँगो छ दाम चाहिँ अलिकति कति रुपियाँ होला है अब भन्नु त मलाई तर 200 रुपियाँ हो यस्तो लेन्जीको जस्तो लाउनुपर्छ स्नो खेलाउन नाम चाहिँ किन जोरपोखरी भनेको चाहिँ यहाँ एउटा पोखरी छ अन्त उहाँ पर एउटा पोखरी छ त्यही कारण जोडी भएर चाहिँ जोरपोखरी भएको नाम पोखरी चाहिँ यो अन्त त्यही कारण चाहिँ यसको नाम जोरपोखरी भएको दुईटा जोडी कस्तो लाग्यो हिउँ परेको देखेर मजा आयो अन्त घुममा चाहिँ ज्यादा के छ कस्तो लाग्यो हिउँ परेर लु आब्बो चाहिँ हिउँ परे लु हाम्रो आदीहरूलाई मजा आएछ हिउँमा भ्लग गरेको हामीले कस्तो तर्छ जस्तो भएको छ कहाँ हो यही त मजा हो त यही त मजा हो मजा देखाउनुहोस् न यिनीहरूलाई 1000 ताले देखेको यहाँ हाम्रो त झन् प्याचक भइसक्यो
पूर्वताले खिच्छ चिर्मिकमा को चाहिँ खिच्दैन खिच्दै मेरो पूर्वताले खिच्छ यहाँ देख न दादा हाम्रो एउटा पुरा जाडो भयो त्यसो हो र हेलो टेन अप हुन्छ क्या त्यो चाहिँ हो हेर अब फेरि यो पढ्नु थाल्यो हेर्नुहोस् यो पढ्नु थाल्यो यो पन्जा किन्नु चाहिँ नबिर्सिनुहोस् सुक्याको मदन अङ्कलकोमा पाउँछ हार्डवेयर हो त्यो दोकान चाहिँ ए म यस्तो हो क्या मान्छे भएपछि चाहिँ एकदम रेडी भएर आउनुपर्छ एकदम क्या एकदम नसाए पनि स्टाइल चाहिँ है यस्तो हो नि त स्टाइलमा रहेका हाम्रो ब्युटी क्वीन हो होइन हाम्रो मिस ब्युटी क्वीन मिस फोटोजेनिक अनि मिस अब अरू के हुन्छ सबै मेकअपमा होइन मेकअपमा पनि जान्छ तर अहिले मेकअप चाहिँ अलिक उसलाई राम्रो आउँदैन अलिकति बिगिनर हो लर्निङ फेजमै छ नेक्स्ट ब्लगमा चाहिँ पर्फेक्ट हुन्छ यहाँ अन्धा कानुन भइरहेको छ अब यो चाहिँ एकदम हिउँको लागि राम्रो चस्मा हो नि त ब्ल्याक लाउनु पर्यो नि त हो वाइटदेखि आँखाहरू उयो हुन्छ नि त विकहरू हुन्छ हो हजुरहरूलाई त म त यसको युजेस त भन्नु बिर्सेछु नि यो पन्जाको लु भन्नुहोस् यसको चाहिँ पुरा छ युजेसहरू किन तपाईँले भाँडा धुनु सक्नुहुन्छ यो लाएर हात खिराउँदैन लुगा धुनु सक्नुहुन्छ बारीमा काम गर्नु सक्नुहुन्छ होइन मैला गोबर जे पनि टिप्नु सक्नुहुन्छ यसले अन्त हेर्नु हिउँ खेलाउनु सक्नुहुन्छ एकदम राम्रो यो चाहिँ किन्नुहोस् है तपाईँहरूले ओके अहिले कोभिडको टाइममा झन् किन्नै पर्छ है अनि एकदम राम्रो हो नि यो त बेस्ट हो बेस्ट अब मेरो अब कतै अब तपाईँहरूले मेरो नाम लियो भने तपाईँलाई अफर पनि दिनु सक्छ है मदन अङ्कलले छेसाङ 20 कोड युज गर्यो भने भन छेसाङ 20510021 होइन छेसाङ 20 कोड युज गर्यो भने चाहिँ 20% अफ भन छेसाङ 201 यो चाहिँ सिमाना जान्छ हो र हाम्रो साथी फुपू छिकी चाहिँ यहाँबाट सिमानै गयो जस्तो लाग्यो अब के भन्नु हिउँ स्नोफल घरिघरि हुने नि त्यही भएर अब यो भिजियोस् छेसाङलाई चाहिँ बोकेर ल्याइदिएछ अन्धा कानुन सो थटफुल क्या अब छेसाङले सनग्लास लगाएर अब भाइरल ग्लास भन्नु न यो भाइरल सनग्लास अहिले इन्स्टा ग्लास तपाईँले यो चस्मा यो चस्मा लगायो भने चाहिँ तपाईँको लाइक इन्स्टामा चाहिँ तपाईँ एकदम भाइरल हुन्छ होइन इन्स्टाग्राम चाहिँ कतिको चलाउँछ यहाँबाट बुझ्छ फलोवर्सहरू चाहिँ अब बढेको हुन्छ क्या यो हिउँ चाहिँ होइन यो चाहिँ के असिना टाइपको छ छड्के अब त्यो मिकमा चाहिँ त्यो साइड क्रेस जस्तो बाटो भएर जाउँ न ल ट्रेन जस्तो बाटोमा ओके यो बाटोमा यस्तो गरेर हिउँ देखाइदिनुहोस् न यस्तो गर्दा रिल्स चाहिँ म खालि पोस्ट गर्छु कि तर रिल्स बनाऊ भनेर फोर्स चाहिँ यहाँ गर्छ नि फेरि होइन मैले हाल्न आँटेको थिएँ कि फेरि मेरो क्यामेराको क्वालिटी नै घटेछ नि त स्ट्यान्डर्ड लेभल बढेर केही छैन हाम्रो ग्रुपको अहिले पहिला हाम्रो ग्रुपहरू 10 रुपियाँमा कहाँ घुम्थ्यो अहिले हाम्रो स्ट्यान्डर्ड बढेर फेरि हामी गाडी रुन्छ क्यामेराको फोटो बाहेक अरू फोटो हाल्दैन अब क्वालिटी राम्रो फेरि गाडी पनि रिजर्भ गोटेमा खुट्टाको चाहिँ भित्र भिज्यो नि अन्त तपाईँको अघि मोचा डरेकै मोचा लगाएर आउनु भयो डरेको मोचा भन्नु तर हुनु चाहिँ मोचा डरेकै लगाइराख्छु हेर्नु सक्नुहुन्छ यो मोचा यो चाहिँ हो यो चाहिँ हिउँमा लाउने मोचा हो नि त के भयो देखाइदिँदैन छ भन्दा छ तपाईँकोमा छ छैन मेरो कुर्कुजा यहाँ माथि त हुँदैन आज चाहिँ मेरो साथी लाखपा पार्टनर नभएर चाहिँ हाम्रो सिग्नेचर पोज गर्नु पाएन त्यसको बदली चाहिँ यहाँ दिदी बहिनीले गरिदिँदैछ यो सिग्नेचर पोज कोरियन लभरहरूको लागि हो बीटीएस लभर ठिकै छ गरे नि मेरो चाहिँ फोनको स्टोरेज फुल भएर चाहिँ अहिले चाहिँ गरेर चाहिँ गएको उयो चाहिँ दिदीबहिनीको फोटो सेसन हुँदैछ यहाँ छ हाम्रो मिकमाझी अब यो फेरि दिन चाहन्छु म मिकमाझीलाई नि दामी आउँछ भने
उहाँले के भन्छ हिउँमा लाउने मोजा डराएर भए पनि लगाएर आएर पनि काम लागेन खुट्टा तिराइसक्यो उहाँको अघि हामीलाई तिमीहरूकोमा छ भन्दै थियो तर अहिले उसको भएर पनि काम लागेन हाम्रो जति नै भयो हाम्रो खुट्टा जस्तै भयो यहाँ हाम्रो जोमा चाहिँ एकदम फुल्का भएको टोपी लगाएर एकदम खुसी भइरहेको छ तर मलाई पुरा जाडो हुनु थाल्यो अब चाहिँ हात उठिरह्यो अब के गर्नु अब घरको तातो ओछ्यान याद आयो होला है होइन म त चिया याद आयो कि खानुपर्छ होला हौ है तल सुरेशको दोकानमा घर घरमा गएर खानु होइन फेरि प्रब्लम हुन्छ नि बिचारा मेरो साथी ब्ल्याक टी खान्छ नि त फेरि पाउँदैन नि मेरो साथीको लागि याद गरिदिएको नि पाउँछु अरे नि त अहिले फेरि आफै फ्लास्टमा बोकेर आउँछ नि त अरू बेला चाहिँ आज आइन रहेछ नि त टाइम पाइन नि त आज आउनु खै अन्त सेभ छ होइन होइन यसको त्यो वाला तेरो मेरो सेभ गरेको छैन अनि त्यो यस्तो बजार भिडियोज हिमाल दर्पण आयो कि सिमाल दर्पण चुक्के दर्पण हौ सुकेमा हिउँ पर्यो चुक्के दर्पणमा आउँछ त यस्तो बनाएर हिमाली दर्पणको उयसको भाइ पूर्वदाको राम्रो बनाइ म पोस्ट गर्छु फेरि म नर्मल छु म जानु भाउँछु म त आइम इन्जोइङ स्नोफल दिल अपना छेसाङको आज माया आउँदैन माया भन्दैन यो चाहिँ कसलाई डेडिकेट हो यो सङ चाहिँ जङ्कुक 7 जना बिटिएसलाई किम नामजुङ चाहिँ मेरो हस्बेन्ड हुने क्वालिटीमा छ हो अन्त जङ्कुक चाहिँ छ मेरो बोयफ्रेन्ड हुने क्वालिटी भनेपछि तपाईँ होइन तपाईँ भनेपछि बोयफ्रेन्ड अलग्गै तपाईँको अफेयर अलग्गै चलाएर चाहिँ बिहा चाहिँ अर्कैसँग गर्नुहुन्छ किम नामजुङकोमा चाहिँ के भन्छ हस्बेन्ड हुने क्वालिटी छ म्यारेज मटेरियल हस्बेन्ड मटेरियल किम नामजुङकोमा चाहिँ जङ्कुकमा चाहिँ बोयफ्रेन्ड हुने मटेरियल जङ्कुककोमा चाहिँ ए हजुर जङ्कुकलाई एउटा गीत डेडिकेट गरेर गीत गाइदिनुहोस् न तपाईँको कपाल अलिक मिलाउनु पर्यो तिमीलाई म के भन्छ भन्नु आँटेको छु तिमीहरू पनि कोरियाहरू जानु हो कोरियाको एकजना छान्नु तपाईँलाई कोरियाकोहरू चाहिँ राम्रो हुन्छ अरे छेसाङले पनि म चाहिँ छेसाङलाई भनिदिन्छु होइन हामीलाई कोरी केटाहरू मन पर्दैन हामीलाई जुङ्गा भएको काली केटा मन पर्छ त्यो के भन्छ जुङ्गा मैले देख्छु तिनीहरूलाई मैले फर्स्ट अफ अल त किन हप्सीहरू सबै मैले हुन्छ अब तर मैले नै देख्छु मलाई होइन त्यो तिम्रो आँखाको नजरिया त्यस्तो भएको नि त ब्युटी लाइज इन द आइज अफ द होल्डर भनेको तिनीहरूलाई तिनीहरू नेचुरल गोरे बुझ्यौ You don't like आटा मैदा कोइला पार्टीहरू चाहिँ यता जानु होला को काले छ कालीहरू काले दिलवाले काले काले नै हो मेरो कालो मान्छेको कालो मन हुन्छ भने कसलाई याद भएर सेतो मान्छेको एउटा रिल सेयर गरेको थियो तिमीले इफ यु आर अग्ली देन यु आर अग्ली केटाहरूले एक्सरे मसिन बोकेर हिँडेर कालेहरूलाई हेर्दैन गोरीहरूलाई मात्रै हेर्छ केटाहरू सबैले गोरी मन पराउने भनेको चाहिँ यो खालि हो कि बुझ्यौ ल आज चाहिँ हामीले एउटा नयाँ कुरा हाम्रो चिपालाई चाहिँ न कालो न गोरे उसलाई चाहिँ चिसोले ढाडेर निलो भएको अब तिमी त अलिक गोरी नै छौ हो तर उसलाई चाहिँ हुँदैछ
বেঙ্গলি সাবস্ক্রাইবার জন্য এখানে এখানে বরফ পড়ছে এখানে জোর পোখরি এটা জোর পোখরি होइन गीत हाल्नु सक्छ लु फेरि हामी एउटा रिल्स बनाउँदैछ BTS गर्यो 1 2 3 4 1 2 जिनको नयाँ दिन त्यो नयाँ जिन भयो त्यहाँ फेरि सार गर्यो जिन ल कति जुगाड गर्यो हैन कति जुगाड गरी हातहरु छट्टे चिट्यो तर भए पनि हाम्रो रिल्स चाहिँ राम्रो भएन किनको रिल्स लाग्दै मेरो सिंगल रिल्सले जितिदिन्छ है सो हेरौँ दुईटा बनाइदिए दुईटामा एउटा खाली राम्रो भयो रे त्यो टाइममा छेसँगै तीनटा रिल्स बनायो तीनटा अब के गर्नु अब भ्युज कसकोमा आउँछ त्यो त अब बुझिहाल्छ नि त मान्छेहरूले त्यसले तीनटा मेलको त हामी एउटै बनाउँछ धेरै बनाउँछ नि त चित्ताको अवस्था यो निजारेको सिन चाहिँ उनीहरू घरमै हेर्छ होला देखाउनु सक्दैन नि तपाईँलाई किनभने मोचा गनाउँछ अरे नि त मोचा गर्दा 5 बजेदेखि हामी कहिले पुग्छ डेलीको गरा दिनदेखि चाहिँ अहिले दिन अलिकति बढेको छ नभए 5 बजी रात हुन्थ्यो अहिले अलिकति भए पनि 5:30 बाई